नेपाल भाषा कथा नेपाली भाषामा अनुवाद गरी वाचन गर्ने क्रममा आज नेपाल भाषाका आर्नी कथाका कथाकार हितकर वीर सिंह कंसाकारद्वारा रचित चिवरीय मु नामक कथा वाचन गर्न लागेको छु यस चिवरीय मु शीर्षक अनुवाद गर्दा चिवरको मूल्य नामाङ्कन हुन जान्छ कथाकार हितकर वीरसिंह कंसाकारको अघिमोठ कथा संग्रहबाट उक्त कथा अनुवाद गरिएको छ नेपालसम्म एक हजार चौरासी तदनुसार विक्रमसम्म दुई हजार बिस सालमा प्रकाशित उक्त कथा सङ्ग्रहलाई विक्रमसम्म दुई हजार तेइस सालमा श्रेष्ठ शिपाद्वारा पुरस्कृत भएको थियो प्रस्तुत कथा प्रकाशनमा आउँदा कथाको घटनालाई लिएर चर्चा परिचर्चा भएको थियो उक्त अघिमठ कथा सङ्ग्रहको यो चिवरको मूल्य कथाबारे प्रख्यात उपन्यासकार तुसा सामीले आफ्नो भूमिकामा यसरी लेख्नु भएको थियो यौन भन्नासाथ चिजको पछाडि मनोविज्ञान देखा पर्छ त्यसैले यौन मानव जीवनको एक गम्भीर समस्या हो यौन बिनाको जीवनको कल्पना गर्न सकिँदैन यौन विषयमा साहित्य सिर्जना गर्न सजिलो छैन तैपनि अघि मठका लेखकले यो गाह्रो विषयमा कलम चलाउनु भएको छ यस्तै यस चिवरको मूल्य कथाबारे समालोचक प्राध्यापक आशाराम साकेले यसरी टिप्पणी गर्नुभएको छ तृष्ण रहन्जेल मोक्ष प्राप्त हुन सक्दैन भन्ने थाहा हुने भिचुले आफ्नै छोरीसँगको क्षणिक तृष्णाबाट टाढा हुन सकेन भन्दै प्राध्यापक साकीले यस कथाबारे कथाकारले भन्न खोज्नु भएको शिक्षा यति नै हो भनेर उहाँले यसरी लेख्नु भएको छ मानिस यौनका दास हुन् प्रस्तुत कथाको वाचन सुन्दा पाठकहरूले विरूपाक्ष सम्झन पुग्छन् यो कथा मोडोपर्क मासिक पत्रिकाबाट साबार गरिएको छ अब सुनौ हितकट वीरसिंह कंशकारद्वारा रचित कथा चिबरको मूल्य कोठा टिटी ठुलो त होइन तर सारे सानो पनि छैन ठिकुक राम्रै छ चिटिक परेको सिनिट पारेको गुलाबी रङले पोतिएको पित्ता भर्खर अनुमायाकी दुलैले ल्याएको सारी जस्तै छ पुरानो छाँडका स्वास्नी मान्छेले सारीमाथि हिजो तरो पोट्की बिरे चाहिँ बिचमा सिए टोटहरूको एउटा कुनामा बसेर भगाएको बालक रोइरहे चाहिँ सुक्क सुक्क गर्दै रोइरहेछ जुत्ता नचुने भएर हो कि वा कसैले छोला भनेर पेट बोकेकी आएमै चाहिँ कुचो भित्ताको पुछारमा टाउको क्याएर बसिरहेछ काखमा कोहीँ बस्न नआएर मेचहरू पनि हात खुट्टा लटार्दै कहाँ कहाँ रोइरहे जस्ता छन् घिनी लाग्ने गरी बान्ता गर्दै कोपरा उतानो परिरहेछ हरवारसँगै सजाल सझालको पातेलामा बसेर सृङ्गार गर्दैछु म एक्लै कोठाभरि बत्तीको उज्यालो छ अगाडिपट्टि पूर्णी जिउ देख्ने ऐना ऐना मासतिर बुद्धको एउटा रङ्गीन चित्र पित्तामा दुई चारवटा नग्न चित्रको प्रदर्शन हुन त यी नग्न चित्रहरू इतिहास साक्षी राखेर कोरिएका हुन् कहीँ पनि मान्छेले टेस्ट दृष्टिले हेर्ला जस्तो लाग्दैन किनभने यहाँका मान्छेहरू सबै जसो बहुला सन्की छन् जे जस्तो होस् यो चित्रकलामा नारी जातिले भोगेका मार्मिक कथाहरू लुकेर रहेका छन् त्यसैले पनि यसको मोल अन्य चित्रभन्दा निकै बढी छ एकातिर नारी भएर जन्म लिनु पनि अभिशाप हो भन्ने कुरालाई यी चित्रले राम्ररी छर्काउँछन् साँच्चै कलाको मूल्य थाहा पाउनेहरूले यी चित्रमा अर्थ केही देख्दैनन् चित्रकारको कस्तो शिल्प कस्तो रङ्ग कस्तो कला ओहो जिउनी श्रिङ हुन्छ अँ ऐनाको दायाँ बायाँ कलात्मक दुईवटा टुँडाल टुडाल राख्न मन लागेको पनि त्यत्तिकै होइन अस्ति प्रेमा र बसन्तीसँग घुम्दै जाँदा हनुमान ढोका निर पुरा त्यहाँको एउटा मन्दिरमा त्यस्तै चित्र कुरिएको कला देखेँ त्यसले मेरो मनभित्र कस्तो कस्तो अकठनीय भाव पैदा भयो मान कुनै अबोध बालकले सिलौटमा मन लागे धर्साहरू कोरे चाहिँ आफूलाई थाम्नै सकिनँ मनै मानेन त्यसैले दुईतिर टाङ्गी दिएँ गर्व लाग्यो मुस्क हाँस्यो प्रतिविम्बित चित्र पनि हाँस्यो झन हाँस्नु मन लाग्यो मरिमरी हाँसेँ सुगन्धित अम्लाको तेल राखेर कपाल को कोर्य नयाँ छाँटले घोर पुछर जस्तै एक मुठो हुने गरी पछिल्लोतिर बाँटेँ एक मुट्ठी पाउडर लिएर अनुहारमा डल्लेँ भाँडा मस्काए चाहिँ लालीले वोथ र गाला रा, रा रातो रातो पारे कसैले चुसेर रातामै पारे चाहिँ पो देखियो परेर उचालेर गाजल लगाएँ सुाइले शुल्क परेको घाँटीमा सिक्री रात हो हरियो चुरा लगाएँ कोठा पनि आज विशेष चकि चकाउँछ ओहो नानी त तोर्नी भइसकेछ त्यो बेला देख्दा सानी थि थिरी हलक्कै जिउ बढेर राम्री देखिएको नि हिस्सी लागे अरे उता हाम्रो छोरीलाई भने होइन भन्थे छोरी तरुनी भएपछि घर कुरवा राख्न सुहाउन है साँच्चै हुन हजुरलाई भन्नुपर्ने त होइन आठ दिन अघिको कुरा हो राम प्यारीकी आमाले कति भने छोरीलाई छिट्टै दिए पठाउन ढिलो भयो बाहिर नानाठारी कुरा चलिसक्यो मैले नै कतै कुरा चलाइदिउँ कि भन्दा हाम्रो छोरीलाई पढाइ नसकिएसम्मकै दिए पठाउन के कुरा गर्नुभएको आसमाय भाउजू भनेर मसित झग्दै गरौँ न जस्तै कस्तरी कराकी अहिले त्यहीँ राम प्यारी अत्तोपट छैन कहाँ गई गई गइहाल्यो नि आमा बाउको नाक कातेर फेरि हजुरले नानी हिरे मैयालाई नराम्री सोचे भन्नुहोला शङ्का गरे भन्नुहोला सत्य त्यसो होइन है त्यस दिन आसमाय भाउजूले उहाँले सुनाएको सम्झिँदा लाजले मेरो सिरिन्युर्य एकचोटि त राम प्यारीको कुराले डर पनि लाग्यो तर केही बेरपछि डर हरायो साँच्चै मलाई भर्खरै मात्रै होस् भयो म त अब केटाकेटी होइन टर्ने भइसकेँ त्यसो त मैले सुरुवात लाउने हिप टाइट कुर्ता लाउनु पनि त छोडिसकेँ बरु कतिसम्म पनि ब्रेस्ट टाइट लो कट ब्लाउज भने लाउनु छोडिएको छैन किनभने यसैमा मेरो समग्र यौवन समेटिएको छ त्यसैले नलगाउने कुरा सोचेकीसम्म छैन हिजो अस्तिसम्म केही थाहा नपाएकै के आज यो कुरा सम्झिँदा मलाई त सबै कुरा जान्ने बुझ्ने भइसक्यो भन्ने गर्व लाग्यो हुन त त्यति बेला म बच्चै थिएँ एकचोटि ननीमा साथीहरूसित खुहीँ काँसै खेलिरहेको थिएँ त्यसबेला तोलकै राम चाल्यो ए मैया यहाँ एकचोटि आउट भनेर इसाराले बोलायो खेल्न छोडेर फुर्टीका साथ अगाडि गएँ के कुरा हो भन्न भनेर सोचे कि त तातो हुने गरी काखमा पो ठचक्क बसायो, यो के हो भन्दै छातीमा पो छोएर देखायो काउकुटी पनि लाग्यो फिस्सा हाँसेँ थाहा छैन के भन्दै हात पनि यसै बेला चारवटा चक्लेट मेरो हातमा राखिदियो म लुर लुर फर्केँ मलाई त्यति बेला केही थाहा थिएन सत्य केही थाहा थिएन हरे साँच्चै त्यति बेला म मा केटाकेटी मात्र नभएकी के भए त्यो मोरो छाके रामचाको गाला चर्काइदिन्थ्यो अनुहार न डनुहार परेको अल्छिना मरो शून्य कोटामा उनी मलाई नजिक तान्न खोज्छन् म पछि सर्छु ल के तालको मान्छे रहेछ यता हेर भन्दै अङ्गालो मार्छ छोड्नै मान्दैन कुकुरको मुखमा परेको हड्डी चाहिँ मन लाग्दैन स्वर्छ म उत्तर दिन्छु नछुने भएको छु हत्तेरि यहीँ आएमै त भन्दै उनी टोकरीमा परेको माछा चाहिँ छटपटिन्छ चा, अनि म जोरले हाँस्छु निकै मजा लाग्छ निक्कै मजा तेलको सिस खसेको आवाजले विचारको घैँटो फुट्छ जसँग हुन्छु मैले त लुगा पोप फुकाल्न थालेको रहेछु छे ऐनामा हेरेर एकचोटि सुस्तरी हाँसेँ हैत्तेरी है छिट चित छिटो कहाँ के मिलाउनु पर्ने हो आवश्यकता अनुसार सिँगारेँ लुगा सुया जस्तो लागेन साडी पनि पटक्कै छिटो बुद्ध लागेन चित्त बुझ्नु पनि कसरे कस सधैँ लाउने उहीँ सारे मैलो भएर खुइलि पनि सक्यो हेर्ने भएन ट्रङ खोले भए भर्को लुगा फाटो निकालेँ छर पस्तो लुगा मान कपडा पसल खोल्न लागे जस्तो पो देखियो त्यसमध्ये दे बल्ल छिट बुझ्दो लुगा फेला परेपछि रेखातिर पन्छाँ ऐ ऐनाभित्रको तस्बिर जस्तै पारदर्शी नाइलन नाइलनको टिमिक्क परेको ब्लाउज लगाएँ अनि नाइलनकै साडी लगाएँ पिटीकोट नभएकोले सबै छाङ्ग भयो झ्यूमा लुगा भए पनि नग्न झैँ लाग्यो झ्यू सिरिङ भयो आशामाया भाउजूको कुरा र भर्खरै दिमागमा आएको कल्पनाको रमाइलो दृष्टिले छापै छोप्यो के भयो कुनै लुगाहरू खुरखुर खुर फुकाल्न ठाले छु उदिरहेको चङ्गको टागो छोरे चाहिँ आफ्नो छाया देखेर आफैलाई लाज लाग्यो अनुहार छोपिएँ फेरि हाँस्दै हात हटाएँ बुद्धको तपस्या भङ्ग गर्न मार कन्याहरूले नग्न नृत्य गरे चाहिँ मैले पनि बुद्धको अगाडि त्यसरी नै गरिरहे चाहिँ प्रतीक भयो बुद्धको मोहित पार्ने अनुहार एकचोटि हेरेँ मलाई केही बेर यसै गरी उभिरहँ जस्तो लाग्यो किनकिन आज मलाई निकै रमाइलो लागिरहेछ त्यसैले आज मेरा खुट्टा भुइँमा छैनन् साँच्चै स्वर्गीय आनन्द मलाई आजै मात्र प्राप्त भए जस्तो लाग्यो धोका खोलेको खर्को आवाजले म अनायास तर्सेँ एकछिनको लागि त मेरो हंसले ठाउँ नै छोड्यो ढोकामा चुकुल लगाउने बिर्सिएको त होसै भएन हट्टनपट्ट भुइँमा भएको लुगाले जिउ छोपे चिप्ली केराले टाउको लुकाए चाहिँ यसो पछाडि फर्केर हेर्दा एकजना पिच्छु मेरो बाउ लाजले म त पानी पानी भए मर्या तुल्य भएँ छाती धुक धुक भयो अवाक्क भएँ विषम जोरले च्यापिए चाहिँ पुरै जिउर ठटर काँप्यो भोलि हर्या भयो वातावरण निष्ठब्ध शान्त महुन मस्को लेलिन मुसोलियनको गाड चाहिँ उहाँ ठिङ्ग भयो म भने भयाले आफैमा खुम्चिन थाले बिस्तारै पाइला चाल्दै उहाँ अगाडि आउनुभयो उहाँ सरे आएसँगै मेरो छाटीको धर्कन पनि बढ्न थाल्यो या पो तिमी भन्दै हङसाब्टी देखेर ब्रह्मा ब्रह्म पसे चाहिँ उहाँ भित्र पस्नुभयो र ढोका ट्याम्म लगाएर चिबर फुकालेर मतिर बढ्नु भयो हजुर हुन्न हुन्न भयाभीती हुँदै म पछि पछि सर आखिरमा चुम्बकले ताने चाहिँ मेरो शरीर च्याप्प ताँसिहाल्यो अलकत्र टाँसिएको पिच चाहिँ कति बेरसम्म पनि उब्काउनै सकिन्न मेरो आत्मा मर्यो तातातो रगत चिसि नै गयो मुटुको चाल हावा भरिएको तकिया चाहिँ खुम्चिँदै गयो शक्ति हिँड चाहिँ ज्यान नभएको शरीर चाहिँ लल्याक्क लुलुक्क पर्यो वोठ मुख सुक्यो चित चित पसिन आयो भविष्यलाई मलाई त्रोसिट पार्यो लप्ठिया चाहिँ भएँ मैले सहनै सकेन लछार पछार चलेँ बटारिएको डोरी चुनिए चाहिँ डुईजना डुईतिर ड्याङ पछारियो लिङ्गो टल्यो आँखा लोलाउन थाल्यो ढल मलिन्डे उठानु परे अनि अनायास मेरो मुखबाट निस्क्यो हजुरलाई ईश्वरले समेत क्षमा गर्ने छैन ईश्वरले समेत क्षमा गर्ने छैन छिट छिट चिबर लाएर उहाँ फटाफट गइहाल्नु भयो मेरो अनुहार चाहिँ उहाँको अनुहार पनि लाँदै रातो भएको मैले राम्रोसँग देखेँ धोकामा चुकुर लाएँ ललाएका आँखाले चारैतिर एकचोटि हेरेँ फन्न रिङ आयो कोठाका एकाएक वस्तुले ठिक्कार ठिक्कार गरिरहे चाहिँ प्रतीक भयो दराजमा सजाएको पुतलीहरूले अब खेल्नलाई साथी पाइने भयो भनेर छिस्काउँदै खिटिचा हाँस्न थाल्यो रुखबाट खसेको बाँदर चाहिँ म चक्र्याएर बसिरहेँ बगरमा फ्यालिएका माछो चाहिँ फत्याक्क फट्याक्क भएर छतपटिन थालेँ यसै बेला प्रेटात्मा भएर आमा ठोकामा ठिङ्ग उभिन आइन् कहाँ कहाँ रोएँ साह्रै रोएँ हात जोडेर क्षमा माग्दै क्षमा गर्नुहोस् आमा क्षमा गर्नुहोस् थाहा पाइ पाएँ मैले सत्य होइन आमा सत्य सत्य होइन यस्तो होला भनेर मलाई केही थाहा थिएन केही थाहा थिएन आँखाभरि आँसु राखेर उभिरहेकी आमा अकस्मात हराइन् कहाँ कहाँ दिवंगत आमा सम्झेर मन सारे रोयो जे भए पनि उहाँ मेरो बुबा हो बुबा उहाँ कि म एक्लिय छोरी आज आमा जीविते कि भए आमा बितेको वर्ष दिनपछि मात्र उहाँले पहिलो वस्त्र लगाउनु भएको पिचु भएको पाँच महिना नबिते उहाँको कत्रो मान सम्मान बढ्यो नाउँ चम्क्यो उहाँ बिना सभा समारोहको शोभा नै नहुने भयो उहाँको धर्मदेशनाले उपासक उपासिकाहरू यति र आकर्षित भयो कि भनेर साध्य छैन कस्तो धर्मदेशना कस्तो आकर्षण कस्तो व्यक्तित्व तर आज तिनै व्यक्तिबाट यस्तो अनैतिक कर्म भयो भन्दा को आश्चर्यचकित नहोला त्यसो त उहाँप्रति हिजो अस्ति पनि शङ्का नलागेको होइन तर आज जस्तो यस प्रकारको घटना होला भन्ने किसिमको होइन विशेष त उहाँ बिहारमा मात्रै बसिरहनुहुन्थ्यो भेट्न पर्दा म स्वयं बिहारमा भेट्न जान्थेँ एक दिन बिहारमै जाँदा एउटा उपासिका मिठाई सुथाइ लिएर आइकिरहेछ मलाई त्यस्तो दृश्य हेर्नु पर्ला भनेर के थाहा मलाई देख्न साथ दुबईजना कसरी हटबडाएका छक्कै लाग्यो मलाई बसौँ कि फर्कौँ भयो मलाई त त्यहाँ बस्ने अप्ठ्यारो भयो तैपनि मेरो मनमा त्यस्तो शङ्का चाहिँ भएन त्यस दिन पनि अचानक आउनुभयो कहिले भित्तामा झुन्ड्याएको नग्नी चित्रमा हातले छोएर मलाई हेर्नुहुन्थ्यो कहिले तुटालतिर हेर्नुहुन्थ्यो त कहिले त्यस्तै अश्लील लाग्ने दुई चार शब्द बोल्नुभयो मलाई त त्यसबेला उहाँले यस्तो चित्र पनि राख्ने हो र भनेर हप्काउनु होला भनेर कस्तो अप्ठ्यारो लागेको थियो त्यति बेला पनि मैले शङ्काको दृष्टिले हेरिनँ अब मलाई आजको घटनाले पुरा विश्वास भयो कि मान्छेले भाषणाको स्वार पाएपछि आफ्नो व्यक्तित्वलाई पनि उपेक्षा रहेछ चाहे त्यस्तो व्यक्ति जति नै सहनशील नै किन नहोस् व्यक्तित्व भएकै किन नहोस् अझ नैतिकता भएकै मान्छे किन नहोस् होइन होइन बाहिर अरूले थाहा पायो भने त्यसबेला उहाँलाई भिचु समाजले बहिष्कार नगर्ला काम विशेषले दुई तिन पटक उहाँसँग कतै बाहिर जाँदा नै मान्छेहरूलाई कुरा काटे कस्तो भिच्छु भएर पनि त्यो चित्तरु निष्ठा हिँड्ने नि हो छि सुहाउने कुरा हो र भन्ने जस्ता वाइयाट कुरा सुन्नु पर्यो अब यो कुरा थाहा पायो भने समाजका एक एक व्यक्तिले गिद्ध भएर मलाई चोक्ता चोक्ता पारेर नलुछलान् मलाई बदनाम नगर्लान् अनि मेरो जीवन निर्ठक्क भएर अस्ति पञ्जरसर हुनेछ सबले थुक्नेछन् गाली गर्नेछन् चन्दाल्ने बेसिए अझ बाउ पनि नभन्ने पातकी भन्लान् अनि अनि नचिन्ने नदेख्ने पनि मलाई चिन्नेछन् टोल टोलमा गाउँ गाउँमा सरसहरमा अझ गल्ली गल्लीमा समेत यो कुरा एक कान दुई कान मैदान हुनेछ अनि मैले कुकुरले नपाएको दुःख पर्ने हुन्छ म अवश्य पनि पापी हुँ निर्दोष भएर पनि दोषी हुँ मान्छे भन्न नसुहाउने पशु हुँ त्यस दिन रातभरि रोएर बिता दुई महिनापछि हिजो अस्तिसम्म त समाजले देख्ला भनेर त्यो क्रिनेट कृत्यलाई लुकाएर राखेँ अब त्यसलाई लुकाएर राख्न सकिन्न दुर्गन्धलाई कति दिन छोपेर राख्न सकिएला तल्ला खरे फुफू घरमा आउँदा के हो नानी तिमी त साह्रै गली छौ अनुहारमा पनि के भएको के तालको तिमी त यस्तो वैसमा पनि छिन्न डाक्टर देखाउनु पर्दैन पछि लौ भनेर पस्ताउनु पर्ला मेरो कुरा मान राम्री औषधि गर अनुहार हेरेर राम्रो लक्षण देखिन है भनिदिआएको नभए मै एकचोटि बिहारमा गएर आउँ कि भन्दै फुफूले मेरो अनुहार हेर्दै आफ्नो विचार पोखिन् पर्दैन फुपू त्यहाँ जानु पर्दैन उहाँलाई बेकारमा किन दुःख दिने उहाँहरूलाई यस्तो अनावश्यक बोझ दिनु चित्ति सुहाउँदैन बिस्तारै निको भइहाल्छ अस्ति बिरामी पनि पर्यो नि त्यसो त काम गर्ने छ नि छ नि खै उसलाई पनि कति काम अराउँ भाँडा माझ भणार कुरार गर पानी लिन जाऊ पसल जाऊ सबैजसो ऊ एक्लैले गर्नुपर्छ साँच्ची धन्न गरेकी पनि छ अल्छी त पत्तक्कै छैन त्यहीँ भएर त हिजै मात्र राम्रै खाले दुई जोर लुगा दिएँ पुफु अहिले त अलि ठिक भएँ अझ अस्ति अस्ति देखेको भए के भन्नुहुन्थ्यो होला भन्दै कुरा लुकाएँ अब मैले कसैलाई पनि छल्न नसक्ने भएँ हेर्नुहोस् अजी यो कुरा अरूलाई थाहा पाएँ भने म सहन है तपाईँलाई भएको सबै कुरा भनिहालेँ अब के गरौँ त अजी बिन्ती भन्छु जसरी भए पनि नरिसाउनु भयो त कुरा भन्छु नानी भन्नुहोस् न अजी म रिसाउँदिनँ साँच्चै कुरा के भने नि कुरा के भने नि तोलभरि ठार्न पाउने कोही बाँकी रहेन जहाँ पनि यही कुरा त्यसैले नानी गिराउनु नै बेस फेरि चाहिने नचाहिने कष्ट बेहोर्नु पर्ला मैले हेर्दा त्यस्तो लाग्छ है अझैको नरम बोलीले मेरो जिउ नै श्रृङ्ग भयो त्यसो भए नानी हेर म यहाँ म गएँ है त अन्त पनि जानु छ बरु गर्ने नै भए बोलाउनु पठाउनुहोस् म आउँछु है नानी अमिल मुख ल्याएर अझै गइन् मलाई झन् रिस उठ्यो रिसलाई आँखै देखेन मुच्टी कसेर डाँडा किद्दै त्यस राटभरि म यता र उता गरिरहेँ गरिरहेँ भन्न सकिनँ आफूभित्र आफै छ कि छैन जस्तो एक दिन साँझको समय कोठामा बसिरहेको थिएँ के भयो कुनै जगल त फैलाएर झुक्क उठेँ एकचोटि ऐनामा हेरेँ त्यसपछि फन्क्क फर्केर सरासर बाहिर आएँ सिपाहीहरू लहरे बसेर पहरा दिइरहे चाहिँ चारैतिर बार लगाएको नु नुपुखु अटाट रानी पोखरीले मेरो आँखा तान्यो ढोकामा पाल्नुहोस् पाल्नुहोस् भनेर लेखिएको राटो टुल हावामा बतासिएर अटहास गरेको थियो भाटावर्न अध्ययन गरे मसान चाहिँ भयावह देखिन्छ चा। लास जलाइरहेको हो कि जस्तो एउटा कुनामा ढुवा पुटपुटाइरहेछ ओराट लाग्ने गरी कुकुर फुकिरहेछ वातावरण भयावह देखिन्छ पाइला सारे जिउलाई यसो झुकाएँ त श्रिङ भयो ए ए नानी पक पक भन्दै एकजना अरेवैसे मान्छे डाउड्डै आयो म बाँच्न नै एकजना भिचुको जीवनलाई नर्क बनाउनु वा आफूले गरेको पापको दण्ड मलाई अवश्य मिल्नुपर्छ यही मेरो पापको प्रायचित हो यति भनेर म पानीमा झाममा हाम फाल्ने पानीको लहर किनारमा गएर ठोकियो ठोकिरह्यो थाहै नपाई मटान पुगिसके कि म कुनै नरम वस्तुसित ठोकिएपछि विचारको श्रृङ्खला तुट्यो एकपटक गहिरो निश्वास फेरे कहाँ जान लाग्यो कि हिँड माथि छसङ्ग हुने गरी मेरो कानमा ठोकियो उहाँसित एकजना अरुवैश्य महिला पनि थिए मलाई आश्चर्यका साथी डर पनि लाग्यो आश्चर्य मान्नु पर्दैन जाउँ माथि काँधमा हात राखेर मलाई माथि लानु खोज्नुभयो अझ पनि केही भन्नु बाँकी छ ल मेरो शरीरको चोक्टा चोक्टा मासु कति लुच्ने हो लुच्नुहोस् मेरो शरीरको टाटा टो रगत चुइँ चुइँ पिउनुहोस् मुखमा आए जति भने लसिन झै छाटाफाटा चले छाती पिटी पिटी रुँडे जथाभावी भने सक्ने बा हुने मात्र भए भक्कुरेर पठाउँ जस्तो लाग्यो अझ चुप्पी अगाडि भए तिमी थनक्कै छिनाइदिउ कि जस्तो लाग्यो बाउलाई जस्तो के कराइरहे कि जाउँ माथि जाऊ जाउँ भनेपछि जाउ न तिमी साँच्चैकै जिद्दी गर्ने रहेछौ उहाँले के भन्नुहोला मलाई बल झप्टी माथि लान खोज्नु भयो अब मलाई बहुलाई पनि भन्नुहोस् जे मनमा आयो त्यहीँ भन्नुहोस् मन परे काका नत्र पाखा यहीँ त हो मान्छेको स्वार मैले एकै सासले भने उहाँले आग्नेय दृष्टिले मलाई आँखा तर्दै हेर्नुभयो सक्ने मात्रै भए मर्याङ मुरुङ पारङ गरी धारा किट्नु भयो मेरा एक एक शब्दले ती मैला चस्किएको मैले राम्रैसँग चाल पाएँ साथै अनुहारको रङ फेरिँदै गरेको पनि देखेँ उनले चकित दृष्टिले कहिले रट कहिले उहाँलाई हेरिन् मैले पनि आक्रोशपूर्ण दृष्टिले डुबैलाई आँखा टरै हेरेँ उहाँको अनुहार सोहरियो कुनै कैदीको चाहिँ भन्थे म जान्छु जाना जान म आफ्नै छोरीको जीवन बिगार्न चाहन्न मलाई थाहा पाइसक्यो थाहा पाइ पाएँ आफ्नै गल्ल रेट्ने काम गर्दिनँ झुठो पुरो खानालाई हामी माग्ने होइन त्यसले अर्कै माग्ने खोज्नुहोस् म बिरा हुन्छु बन्धन गर्दै टिम मैला पाइले चालले गइन् अब उहाँको अनुहार अघि जस्तो रहेन झन झन फेरिँदै गयो हेर्दा हेर्दै डर लाग्यो नसा नसामा रगत जमे चाहिँ भयो हड्डी नभएको जिउ चाहिँ लड्याक्क लुरुक्क भए म त्यहीँ पछारिए छु थु। थुक तँलाई भन्दै फटाफट बाहिर नभयो उहाँको थुक मेरो अनुहारमा लपक्कै पर्यो श्रराबको चिनो चाहिँ मैले केही बुझिनँ यसरी थुक्नु पर्नाको कारण बुझ्ने प्रयास गरेँ तर थुक पुछ्नलाई बढाएको हात रोकेँ थुक पुछिन अनुहारमै रहन दिएँ ताकि यो थुक अनुहारमै सुकोस् जहिलेसम्म मेरो शरीरलाई लासको रूपमा जलाइँदैन त्यस बेलासम्म मेरो बाउको यो शराबको प्रतीक बनिएर रहिरहोस् रहिरहोस् अझ स्याउ स्याउटे किरा नलागेसम्म किनभने यसैमा मेरो बाउको अपुरो इतिहास लुकिएको छ कथा सक्यो